लगातारको वर्षाले काठमाडौँ उपत्यकाका नदीमा पानीको बहाव बढेको छ भने खोला साङ्गुरा भएका कारण बस्तीमा बाढी पसेको छ त्रिपुरेश्वर आसपासका सुकुम्बासी बस्तीमा बाढी पसेपछि पसे थुप्रैको पसे बिचल्ली भएको छ बाढीले बसीघाट क्षेत्रका एक सय नब्बे घरका करिब चार सय पचासभन्दा बढी बासिन्दा प्रभावित भएका छन् बाढीबाट हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै उद्धारका लागि नेपाल प्रहरी खटिएको छ बाढीका कारण मानवीय क्षेत्री नभए पनि नदी छेउका थुप्रै बस्तीका बासिन्दा प्रभावित बनेका छन्